नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्री केपी शर्मा ओलीको हठ थियो वा अहंकार, महत्वाकांक्षा थियो वा मूर्खाई, या थियो उनले भने जस्तै निकासको बाटो र बाध्यता, तत्कालको सत्ता लिप्साको परिणाम थियो वा दूरगामी फाइदा। यसको राजनीतिक, सामाजिक र कानूनी हिसाब किताब क्रमिक रूपमा हुँदै जाला, तर अल्प आयुमै प्रतिनिधि सभा विघटनले देशका लागि, जनताका लागि, उनको समूहका लागि, विपक्षी समूह वा दलका लागि वा उनी स्वयंका लागि भोलि कस्तो दिन लिएर आउने हो त्यो भने अनिवार्य छ। नेतामा छटपटी छ, तर जनता निराश छन्। अब शंका गरिए झैं संसद विघटन गरेर सम्पूर्ण शक्ति हातमा लिएर निरंकुश शैलीमा उनले सरकार चलाउने हुन् वा उनकै प्रतिद्वन्दी प्रचण्डले भने जस्तै वैशाखमा पत्ता साफ हुने हुन्, यसै भन्न सकिन्न। यो जनताको अभिमतमा भर पर्ने विषय हो। प्रधानमन्त्रीले लिएको एक हठात निर्णयले देश अनिश्चितताको भुमरीमा गयो, यो चाहिँ पक्का हो। अब यसको असर कुन रूपमा, कस्तो गतिले र कति समयसम्म रहन्छ त्यो भनिहाल्ने अवस्था छैन। संसद पुनर्स्थापनाको पक्षमा सर्वोच्चको निर्णय आए त सबैले अनुमान गरे बमोजिम संविधानकै प्रक्रिया बमोजिम कोर्स अगाडि बढ्ला। यसबाहेकको निर्णय आए के हुन्छ भन्ने बारेमा थुप्रै आशंका र अनुमानहरू मात्रै छन्। कसैले यकिनका साथ यही हुन्छ भन्न सक्ने स्थिति छैन। तर संसद विघटन पश्चात तत्काल देखिएको असरहरू भने फलदायी रहेका छैनन्। प्रतिनिधि सभा विघटनले 2/3 बलियो सरकार सञ्चालन गरेको सत्तारूढ दल छिन्न भिन्न भएको छ। 5 वर्षका लागि जनताबाट म्यान्डेट पाएको सरकार काम चलाउ भएको छ। यसैका कारण कोरोना कालमा अपनाइनु पर्ने सामाजिक दूरी भत्ताभुङ्ग पार्दै दिनहुँ र्यालीहरू, जुलुस, प्रदर्शनी भइरहेका छन्। केही समय अघिसम्म आर्थिक विकासको सपना देखिरहेका तर हाल कोरोनासँग डराइरहेका जनताहरूलाई फेरि भेडा सरह नेताहरूका पछि लाग्न बाध्य बनाइएको छ। यसले जनताको आशा छिया छिया भएको छ। संसद विघटनले फेरि राजनीतिक अस्थिरता सिर्जना गरिदिएको छ। अनावश्यक चुनावको भार जनतामाथि थपिदिएको छ। दलहरू, नेताहरू एकअर्कालाई आक्षेप लगाउने फोहोरी राजनीतिलाई फेरि निरन्तरता दिन थालेका छन्। बनेका राजनीतिक संरचनाहरू, सरकारहरू धमाधम भत्काइदैछ। फेरि नेताहरूका स्वार्थहरू टुक्र्याउन थालेका छन्। सरकारको निर्णयले मुलुकलाई अशान्ति, द्वन्द्व, अस्थिरताको भुमरीमा धकेलिदिएको छ। किनभने अहिले सडकमा आएका आन्दोलनकारीमा आफ्नो स्वार्थ बोकेका राजनीतिक दलहरू मात्रै छैनन्, तिनको साथमा विप्लव लगायतको भूमिगत दलहरूले पनि गठबन्धन गरेका छन्, जसले भोलिका दिनमा आन्दोलनको प्रकार कस्तो हुने हो यकिन छैन। यसरी हेर्दा सुरक्षा चुनौती थप बढेको देखिन्छ। प्रतिनिधि सभा विघटनको अर्को मार अर्थतन्त्रमा परेको छ। राजनीतिक अस्थिरता हुनासाथ लगानीकर्ताको मनोबल गिरेको छ। अहिलेको अवस्थामा न त आन्तरिक लगानीकर्ता न त विदेशी नै नेपालमा लगानी गर्न उत्साहित देखिन्छन्। कोरोनाले यसै पनि ठूला उद्योगहरू बन्द हुन थालेका छन्। यस्तोमा अस्थिर राजनीति, काम चलाउ सरकार, महिनै पछि जसो फेरिरहने मन्त्रीहरू, त्यो पनि पर्यटन, ऊर्जा, भौतिक पूर्वाधार, कृषि, श्रम, उद्योग, वाणिज्य जस्तो सोझै आर्थिक क्षेत्रसँग जोडिएको मन्त्रालय। यिनले छोटो समयमा कस्तो योजना बनाउँछन् अनि ती कार्यान्वयन नहुँदै आउने नयाँ मन्त्रीले कसरी निरन्तरता दिएका छन्, हामी सबै भुक्तभोगी छौं। पहिले एकतन्त्रीय शासन, त्यसपछि जनयुद्ध, त्यो साम्य भयो। भूकम्प, नाकाबन्दी, अहिले फेरि कोरोना। नेपालमा विकासलाई रोक्ने अवरोधहरू कम थिएनन्। यति हुँदाहुँदै पनि स्थिर सरकार आयो, राम्रो निकास सहित विकास दिन्छ भन्ने सोचिएको थियो। सरकारले कालिदासले झैं टुप्पामा बसेर आफ्नै फेद काट्यो। यसको असर कहाँ कसरी परेको छ गन्ती पनि गर्न नसक्ने अवस्थामा जनता पुगेका छन्। यस्तै संसद विघटनकै मारमा पर्ने देखिएको छ नेपाल भारत सीमा विवाद। यसैको चेपुवामा पर्ने देखिएको छ हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा। किनभने हिजो बहुमतको सरकार हुँदा प्रधानमन्त्रीले सबै राजनीतिक दल र नेपाली जनताको साथमा नेपाली भूमिको विषयमा अडान लिँदा त्यसको ओजन निकै गरुङ्गो थियो। आज प्रधानमन्त्री एक्लिँदै गएका छन्। उनी विरुद्ध सडकमा नाराबाजी जारी छ। संसद विघटन गरेर आज उनी काम चलाउ प्रधानमन्त्री बनेका छन्। उनको सरकार अब केवल चुनावी सरकार मात्र रहेको छ। यसैबीच नेपाल भारत वार्ताको तयारी पुनः अघि बढेको छ। तर वर्तमान सरकार काम चलाउको हैसियतमा रहेकाले निकै महत्त्वपूर्ण मानिएको यो संयुक्त आयोगको बैठकमाथि भारत भने अलमलमा देखिन्छ।
अहिलेको यो राजनीतिक संकट आउनु अघि डिसेम्बर भित्र नै बैठक गर्ने तयारी दुवै पक्षको थियो। हरेक वर्ष आलोपालोमा हुने उक्त बैठक यसपटक दिल्लीमा हुने तय गरिएको छ। उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नयाँ दिल्ली जाने तयारीमा थिए, तर यहाँ उत्पन्न आन्तरिक कारणले सो मिति ढकेलिएन मात्र कहिले हुने टुङ्गो समेत लागेको छैन। यद्यपि आगामी 2 साताभित्रै बैठक हुने गरी तयारी अघि बढेको परराष्ट्र मन्त्रालयले बताएको छ। भारतसँग धेरै विषयमा सहमति भएर कार्यान्वयन पक्षमा अघि बढेको स्थिति थियो। सबै विषय यही बैठकमा छलफल हुने हुनाले यसको तयारी दुवै तर्फबाट भइरहेको थियो। वार्ता तके नेपालले पठाएको कूटनीतिक नोटको जवाफै दिन नचाहेको भारतले पछिल्लो पटक आफै सीमा विवाद हल गर्न चाहेको देखिन्थ्यो। तर अहिले उसलाई के न्यू पाऊँ कनिका बोकाउँको बहाना मिलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अकस्मात प्रतिनिधि सभा भंग गरेपछि बैठकको विषयमा भारतले खासै कुरा उठाएको छैन। यति बेला सरकारको हैसियत कामचलाउ भएकाले भारतले वर्तमान सरकारसँग बैठक गर्ने या नगर्ने टुङ्गो नभएको बताएको छ। सरकारले तत्काल संयुक्त आयोगको बैठक र त्यस लगत्तै प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने सम्मको जानकारी भारतीय पक्षलाई दिएको छ। तर आगामी हप्ताबाट सर्वोच्चमा संसद विघटनको बारेमा छलफल हुने र वर्तमान सरकारको हैसियत के हुने भन्ने टुङ्गो नलागेको अवस्थामा भारतले अझै भ्रमणका लागि हरिया झण्डा हल्लाएको देखिएको छैन। सायद भारतको चाहना यही थियो कि जसरी पनि वार्तालाई तार्ने, जुन हाम्रै सरकारले पूरा गराइदियो, वा भारतले नै एक तीरले थुप्रै शिकार गर्यो। 3 उच्च अधिकारीहरूलाई पक्कै भ्रमणका लागि मात्रै भारतले नेपाल पठाएको थिएन। नेपालमा अस्थिरता रहिरहे आफ्नो पकड मजबुत बनाउने, चीनलाई नेपालबाट टाढा राख्ने, सीमा विवादलाई पर धकेल्ने यी ती भारतको हामी सबैले देखिएको इन्ट्रेस्ट हो। यसबाहेक लुकेका अरू धेरै होलान्। जे होस्, संसद विघटनको एउटा अप्रिय असर अब नेपाल भारत सीमा विवादमा पनि निम्तियो। वार्ताद्वारा अनि हामीसँग भएका प्रमाणहरूद्वारा कालापानी लगायतका क्षेत्रमा नेपालकै एकाधिकार हुने विश्वास संसद विघटनको छायामा पर्यो। नेपालमा छाएको राजनीतिक अनिश्चितताले अब नेपाली भूभाग फिर्ता आउने कुरा पनि अनिश्चिततामै पुग्यो। किनभने यस पटकको जस्तो 2/3 सरकार अब निकट भविष्यमै बनिहाल्छ भन्ने छाँटकाँट देखिँदैन। प्रधानमन्त्रीको एउटा निर्णयले इतिहास लेख्ने र इतिहास बनाउने नेपालले एउटा अत्यन्तै लोभलाग्दो मोमेन्ट गुमाउन पुगेको छ। आन्तरिक रूपमा त हामी अस्थिरता भोग्न बाध्य भयौं, यति बेलै विदेशीहरूको स्वार्थ पनि नेपालमा टक्राउन थालेको छ। नेपाल मामिलाका भारतीय जानकार श्याम शरणले भनेका छन्, नेपालमा नयाँ प्रधानमन्त्रीका लागि पहल भइरहेको छ। त्यसका लागि ओलीलाई मनाइनेछ, तर उनले प्रतिवाद गर्नेछन् भन्दै घुमाउरो पारामा भारत ओलीको समर्थनमा रहेको उल्लेख गरेका थिए। चाइना उसै गरी दौडधुपमा देखियो। नेपाल आएको चिनिया टोलीले राष्ट्रपति सी जिनपिङलाई बुझाएको प्रतिवेदनमा नेपालमा राजनीतिक अस्थिरता निम्तिएको खण्डमा पश्चिमाले धेरै खेल्न सक्ने चिन्ता व्यक्त गरिएको छ। हिजै अमेरिकाले नेपालमा रहेका तिब्बतीयनहरूलाई जीविकोपार्जनमा सहज हुने गरीको व्यवस्था मिलाउन नेपाललाई आग्रह गरेको छ। यसै पनि चीन तिब्बतको विषयमा आशंकित थियो। धर्मगुरु दलाई लामा लगायतलाई भारतमा सुरक्षा दिइनु, भारत चीन अमेरिका बीचमा व्यापारिक तथा रणनीतिक द्वन्द बढ्दै जानु, नेपालमा भारत अमेरिका र चीनको उस्तै गरी प्रभाव बढ्दै जानु हाम्रा लागि दुर्भाग्य हो र यो घटनाक्रम संसद विघटनपछि वात्तै देखिने गरी बढेर आएको छ। यस्तो अवस्थामा जनताले निरीहता प्रकट गर्नु, पर्खिनु र अपेक्षा गर्नु बाहेकको अर्को विकल्प छैन। अहिले निम्तिएको राजनीतिक संकटका कारण हाम्रो भविष्य कस्तो होला, यसलाई तपाईले कुन रूपमा हेर्नु भएको छ? कृपया आफ्ना सुझाव प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न पनि सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।